नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईँलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग सम्बन्ध राख्ने विभिन्न विषयमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ भक्तपुर जिल्ला स्थित चाँगुनारायण नगरपालिकाका नगर प्रमुख सोम प्रसाद मिश्र, सँगसँगै उहाँ सत्तारूढ नेकपा एमालेका भक्तपुर जिल्ला इन्चार्ज समेत हुनुहुन्छ। आज म विशेष गरी उहाँसँग चाँगुनारायण नगरपालिकाले भर्खरै मात्रै प्रस्तुत गरेको नीति तथा कार्यक्रम तथा बजेटमा केन्द्रित रहेर संवाद गर्छु, सँगसँगै उहाँका अन्य जिम्मेवारीका विषयमा पनि कुराकानी गर्ने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि भक्तपुर जिल्लाको चाँगुनारायण नगरपालिकाका नगर प्रमुख सोम प्रसाद मिश्रलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन शोमा। नमस्कार, आराम हुनुहुन्छ मेरो साथ? ठिक छ। अब हालसालै भर्खरै मात्रै बजेट नीति तथा कार्यक्रम प्रस्तुत भयो, त्यसमै अलिकति केन्द्रित भएर सुरुमा संवाद गरौँ। बजेट, यो अन्तिम बजेट तपाईँको यो कार्यकालको होइन, अन्तिम वर्षमा हुनुहुन्छ, लगभग कार्यकालको उत्तरार्धमा प्रवेश गर्नुभयो। अब सुरुमा अलिकति समीक्षा गरौँ, तपाईँको यो बित्ने लागेको कार्यकाल आफैले मूल्याङ्कन गर्दा कतिको सफल रह्यो भन्नुहुन्छ? पहिलो अलिकति करेक्सन गरौँ कि जस्तो लाग्यो मलाई, यो कार्यकालको अन्तिम बजेट भन्दा फेरि अर्को कार्यकाल, अर्को कार्यकाल पनि हुने रहेछ, त्यस्तो इन्टेन्सन रहेछ कि भन्ने होइन, अर्को कार्यकाल जो आए पनि हुन सक्ने भएकोले मेरो कार्यकालको अन्तिम बजेट भन्दाखेरि सजिलो हुन्छ। त्यसमा चाहिँ मिश्रित अनुभव छ मेरो। पहिलो वर्ष यहाँलाई थाहा छ, वैशाखमा चुनाव भयो, आश्विनको 29 गते मात्रै स्थानीय सरकार सञ्चालन हुने आयो, नियम थिएन, कानुन थिएन। जेठ 17 गते एउटा कार्यकारी आदेश जारी गर्यो सरकारले, त्योबाट हामी चल्यौँ। नयाँ नगरपालिका भएको हुनाले सबै हाम्रो कार्यालय भवन थिएन, अझ पनि छैन, ह्युमन रिसोर्स पनि राम्रो थिएन। र पहिलो वर्ष हामीले 48 करोडको बजेट बनाएको थियौँ, त्योमध्ये हार्डली 18-20 करोड चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्चमा थियो। पहिलो वर्ष हामीले यसरी बितायौँ। दोस्रो वर्ष हामीले फुल फेजमा काम गऱ्यौँ मजाले। अब तेस्रो, यो चौथो र पाँचौँ वर्ष फेरि हामीलाई यो अनपेक्षित यो महामारीले हामीलाई, हाम्रो जुन स्पिड थियो त्यसमा चाहिँ स्पिड ब्रेकर जस्तो काम गऱ्यो यसले। हाम्रो सम्पूर्ण ध्यान चाहिँ जे हाम्रो डेस्टिनेसन थियो त्योबाट यता विकेन्द्रित गऱ्यो, यता डाइभर्ट गऱ्यो। हामीले बाटो बनाउनु सट्टा मान्छेको जीवन बचाउनेतिर लाग्नु पऱ्यो, रोग लाग्न नदिनेतिर लाग्नु पऱ्यो, अस्पताल हेल्पर्स बनाउनेतिर लाग्नु पऱ्यो, बाटो खानेपानी अरू पूर्वाधारको काम छोडेर यतातिर शिक्षा स्वास्थ्यमा बढी फोकस यता गर्नुपर्ने स्थिति आयो। त्यो हिसाबले पछिल्लो दुई वर्ष पनि हामीले चाहेको स्पिडमा हामीले हिँड्न, चाहेको बाटोमा हिँड्न सकेनौँ। पहिलो पहिलो एक वर्ष पनि हामी अहिले अलमलमा थियौँ, म्यानेजेरियल कामहरू थियो त्यो बेला, धेरै म्यानेजमेन्टकै काम गर्नुपर्ने, त्यो हिसाबले राम्रोसँग काम गर्ने दुई वर्ष भयो। तर मलाई व्यक्तिगत के लाग्छ भने, जति गर्न सकिन्थ्यो, अब जजमेन्ट त पब्लिकले गर्ने हो, मतदाताले गर्ने हो, आम नागरिकले, मिडियाकर्मी साथीहरूले गर्ने हो, तर म असन्तुष्ट छैन, सन्तुष्टै छु। जे गर्न सकिन्थ्यो होला त्योभन्दा बढी नै गर्न सकियो जस्तो लाग्छ। अब हजुरले भन्नुभएको यो व्यवधान, यो बाधा, यो समस्या भनेको यहाँको मात्रै होइन, 753 स्थानीय तहमा यसको प्रभाव प्रत्यक्ष छ। यो बाहेक मैले जान्न चाहेको, यो बाहेक यसलाई अहिले हामी स्वाभाविक कारण भनेर मानौँ, अस्वाभाविक घटनाहरू त छन् त्यसमा, स्वाभाविक कारण नै एउटा परेको होइन, आमलाई परेको चाँगुनारायणको हकमा चाहिँ यस बाहेक अब तपाईँले चाल्नु भएको कदममा, जस्तो अघि यहाँले भने जस्तै स्पिड ब्रेकरको रूपमा आउने अरू केही समस्याहरू आइलाग्यो कि लागेन? हामी कहाँ यो सँगसँगै यो बाढी पहिरोको अलिकति समस्या आउँछ, पहिरो खास गरी ल्यान्डस्लाइडको। हाम्रो अलिक 60 डिग्रीको स्लोपमा छ जमिन, केही भाग त्यहाँ चाहिँ पहिरो लाग्ने र घरहरू भत्किने, बाटोहरू भत्किने, कहिलेकाहीँ सानातिना कलबोर्डहरू, पुलहरू भत्किने, स्कुल जस्ता सामुदायिक भवनहरू भत्किने, त्यो एउटा समस्या छ, फ्रिक्वेन्टली हाम्रो हरेक वर्ष आइरहने त्यो एउटा समस्या हामीले, त्यसले पनि अलिकति हामीलाई हाम्रा कामहरूलाई प्रभावित गर्छ। हल्का मनोराको नदी कटानको समस्या छ हामीलाई, धेरै ठुलो छैन तर अलिकति छ। र दुई नम्बर वडामा कुनै समयमा बर्खा चाहिँ केही भागहरूमा डुबान हुन्छ, यी समस्या धेरै ठुलो त्यो समस्या छैन तर त्यो त्यसले केही डिस्टर्ब गर्छ।
त्यो हिसाबले पर्ने यी समस्याहरू छन्। मैले अझै जान्न चाहेको चाहिँ राजनीतिक समस्या, सामाजिक समस्या अथवा व्यक्तिगत स्वार्थ निहित समस्याहरू केही आइलागे? त्यस्तो छैन, त्यो त अब सामाजिक राजनीतिक अथवा व्यक्तिगत आकाङ्क्षाको समस्याहरू नहुने त हाम्रो दुनियाँमा कहीँ हुँदै हुँदैन, होइन, सबैका छन्। चुनावमा कम्तीमा मैले 9,000 भोट पाएँ भने मलाई भोट हाल्ने प्रत्येक मान्छेको इन्डिभिजुअल एक्सपेक्टेसन हुनसक्छ, सहयोग गर्ने मान्छेको इन्डिभिजुअल यत्रो गरेर मैले सघाएँ मैले के पाएँ त भन्ने हुनसक्छ, उसले के पाउनका निम्ति चाहिँ नि सहयोग गरेको थियो भने त्यो हिसाबले मान्छेको असन्तुष्टि हुन, किनभने इन्डिभिजुअल मान्छेहरूलाई सम्बोधन गर्न सकिन्न, उसका इच्छा चाहनाहरू पुरा गर्न सकिन्न, कोही जायज होलान् कोही नाजायज होलान्, कोही नियमित गर्नुपर्ने होला कोही अनियमित गर्नुपर्ने होला, जे जस्तो भए पनि हिजो मलाई यसले सहयोग गरे हो चुनावमा यसको चाहिँ काम गरिदिउँ भन्ने हिसाबले त जान त सकिन्न, होइन, त्यो हिसाबले मान्छेमा अलिकति असन्तुष्टि सृजना हुनु समस्या त्यसले त्यो असन्तुष्टिले समस्या पैदा हुनु एउटा कुरा हो, तर त्यो त्यस्तो मेजर समस्या त यस्तो छैन हामी कहाँ, खालि एउटा समस्या के रह्यो भने ओभरअल यो पनि 753 वटाकै समस्या जस्तो लाग्छ मलाई, 20 वर्ष चुनाव भएन, 15 वर्षदेखि जनप्रतिनिधि थिएनन्, एक दिन त हाम्रो प्रतिनिधि आउला नि, हाम्रो मागहरू सम्बोधन होला, समस्या समाधान होला, मान्छेले त्यो आकाङ्क्षाहरू समस्याहरू डम्प गर्दै गए, चुनाव भयो, एउटा ठुलो महोत्सव जस्तो भयो चुनाव पनि 74 सालको, हेर्नु सबै मान्छेले भाग लिए, खुसियाली भयो, अनि मान्छेमा के भने अब त आए अब हाम्रो पुरा समस्या हुन्छ भने त्यो 20 वर्षदेखि थाँतिरहेका समस्याहरू आकाङ्क्षाहरू आवश्यकताहरू त्यो भोलुम चाहिँ ठुलो भएर एकैचोटि आ त्यसलाई ओभरनाइट पुरा गर्न सक्ने सबै काम गर्न सक्ने हाम्रो क्षमता थिएन, रिसोर्सेस कमी थियो, ह्युमन रिसोर्स कमी थियो, टेक्नोलोजीमा हामी कमी छौँ, होइन, यसै नेपाली कमजोर छौँ नि, यो सब चिजले गर्दा त्यो सबै समाधान गर्न सक्ने स्थिति थिएनौँ छैन पनि, अनि मान्छेमा मतदातामा ए यो आए पनि हाम्रो खोइ त गरेन यिनीहरू कुरा मात्रै गरेको छन् भन्ने हिसाबले नेगेटिभ रोल गर्ने मान्छे पनि त हुन्छ नि समाजमा, त्यसले चाहिँ त्यो प्रभाव गर्छ हो कि केही नहुने रहेछ भन्ने हिसाबले एउटा सत्त असन्तुष्टि त्यहाँ सृजना भएर त्यो हाम्रो क्षमता र जनताको आवश्यकताको बिचमा जुन ग्याप भयो त्यो ग्यापले चाहिँ केही समस्या भयो, यो देशभरिकै समस्या हो, तर बिस्तारै त्यो ग्याप चाहिँ अहिले पछिल्लो चरणमा आएर मेटिँदैछ जस्तो लाग्छ, कम हुँदैछ, त्यो दूरी घट्दैछ। चाङनारायणवासी जसले तपाईँलाई मत दिए, तपाईँले अहिले केही न केही मूल्याङ्कन त गर्नुभएकै होला, अन्तिम अन्तिममा हुनुहुन्छ, जनताले हामीले सोम मिश्रलाई भोट दिएर राम्रै गरेछौँ भन्ने आभास त्यो राखेको महसुस गर्नुभएको छ? मेरो मलाई मत दिने या नदिने कोही पनि चाङनारायणवासीले शिर झुकाउनु पर्ने नराम्रो खबर सुन्नुपर्ने गरी मैले काम गरेको छ जस्तो मलाई लाग्दैन, गर्वका साथै चाहे पक्ष होस् विपक्ष होस् मलाई सहयोग गर्ने होस् नगर्ने होस् चाङनारायणको नाम देशमा जसरी आएको छ समाजमा जसरी आएको छ होइन जसरी चर्चा हुन्छ नेगेटिभ होस् पोजिटिभ होस् त्यसमा पनि नेगेटिभ धेरै हुन्छ जस्तो लाग्दैन, त्यो हिसाबले सबै मान्छेले गर्वका साथ नाम लिन सकिन्छ शिर ठाडो पारेर कुरा गर्न सकिन्छ भन्ने हिसाबले नै मान्छेले मूल्याङ्कन गर्नुभएको होला भन्ने नै मलाई लाग्छ। अब मैले चुनावमा क्याम्पेनमा पनि मैले हर ठाउँ के भनेको थिएँ भने म कति राम्रो गर्न सकौँला त्यो परिस्थितिले रिसोर्सेसले टिमले टिम वर्कले सबै कुराले भोलि भर पर्ला तर म शिर झुकाउनु पर्ने चाहिँ काम गर्दिनँ भन्ने थियो त्यसमा चाहिँ शिर ठाडै पार्ने काम गरेको छु भन्ने लाग्छ। अब हामी यो आर्थिक वर्ष 2078 केन्द्रित भएर केही संवाद गरौँ, भर्खरै मात्रै तपाईँहरूले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो बजेट ल्याउनुभयो, यो बजेटको खास आकर्षण के हुन् अलिकति उल्लेखनीय कुरा केही यो बजेट मार्फत हामीले अब यसमा अलिकति जोड्छु गत वर्षलाई, गत वर्ष हामीले केही 4-5 वटा कार्यक्रमहरू नयाँ सुरु गरेका थियौँ बिल्कुल नयाँ सुरु गरेका थियौँ ती कामलाई हामीले निरन्तरता दियौँ यसपालि पनि जस्तो चाहिँ हामीले मेयर उद्यमशीलता विकास कार्यक्रमहरू 300 युवाहरूलाई उद्यमशील बनाउने हिसाबले गत वर्ष बजेटिङ गरेका थियौँ र त्यो काम हामी अन्तिम चरणमा थियौँ, सम्भवतः निकै कार्यान्वयन भइसकेको हुन्थ्यो यो निषेधाज्ञा नभएको हुनाले सुरुवात भएको छ, अब काम त हामीले साउनदेखि नै सुरु गऱ्यौँ, कार्यविधि बनाउने ट्रेनिङ दिने सम्झौता गर्ने के गर्ने सबै चिजहरू हुँदै हुँदै आएर अब अहिले युवाहरूले चाहिँ त्यो काम सुरु गर्दै हुनुहुन्छ, सबैले गर्न भ्याउनु नहुने भयो यो लामो निषेधाज्ञा कारणले, तर जे होस् यसलाई हामीले निरन्तरता दियौँ, एउटा नगरपालिकामा एउटा एक आर्थिक वर्षमा 250-300 युवाहरू उद्यमशील बने भने
त्यो त यो देशको निम्ति एउटा आर्थिक विकासको निम्ति एउटा डिपाचर हो त्यसकारण त्यो काम हामीले निरन्तर यसपालि पनि दिएका छौँ युवालाई हामी ब्याङ्कले ऋण दिन्छ बिना धितो उहाँहरूले ऋण लगेर उद्यमशील बन्नुहुन्छ बिजनेस प्लान बनाउनुहुन्छ ऋण लिनुभन्दा पहिला के गर्ने हो कसरी गर्ने हो त्यो सबै डिटेल बनाउनुहुन्छ खाका गराउनुहुन्छ उहाँहरूलाई त्योसम्म ट्रेनिङ दिन्छौँ हामी जेनेरेट युर बिजनेस स्टार्ट युर बिजनेस भनेर एसवाइबी जिवाइबी भनेर ट्रेनिङहरू दिन्छौँ फाइनेन्सियल लिट्रेसीको पनि ट्रेनिङ दिन्छौँ त्यसपछि उहाँहरू त्यो काममा लाग्नुहुन्छ र त्यसलाई हामीले यो वर्ष पनि निरन्तर दियौँ अर्को चाहिँ बचत खाता छोरीको सुरक्षा जीवनभरिको यहाँलाई थाहा छ पहिला पनि हामीले कुरा गरेँ महत्त्वाकाङ्क्षी कार्यक्रम छ हामीले 937 नानीहरूको ब्याङ्कमा खाता खोल्यौँ यो 100% हामीले फेरि एचिभ गऱ्यौँ यो काम जो सामुदायिक विद्यालय पढ्छन् र गएको हुनु पऱ्यो ड्रप आउट भयो भने त्यो पैसा पाउँदैन फेरि किनभने यसका धेरैवटा उद्देश्यमध्ये एउटा ड्रप आउट रोक्ने पनि हो र चाँगुनायन नगरपालिकाका सबै छोरीहरूले कम्तीमा 12 पास गरून् भन्ने उद्देश्य पनि हो त्यस पास भएपछि भएपछि मात्रै त्यो पैसा पाउँछन् जम्मा भएको पैसा तर पैसा हरेक वर्ष हामी जम्मा गरिदिन्छौँ यसपालि हामीले नानीहरूको खातामा 4,900 नानीहरूको खातामा 4,000 जम्मा गरिदिउँ कम्प्लिमेन्टरी 100 रुपियाँ नेपाल ब्याङ्कले दियो र 4100 पैसा अहिले उहाँ हरेकको खातामा छ खातामा छ खुसी छन् मान्छेहरू यो कार्यक्रमलाई पनि हामीले फेरि यो वर्ष पनि निरन्तरता दियौँ यो त हरेक वर्ष हामी थप्दै जान्छौँ त्यो त खातामा त्यसपछि हामीले वनको जडीबुटीको कुरा पनि हामीले एउटा नयाँ मोडल सुरु गरेका छौँ वन लगाउने दुईवटा वडामध्ये एउटा चाहिँ पाइलटिङ हामीले एउटा वडाको एउटा वन उपद्वार त्यो अरू चाहिँ अरू दुईवटा वडामा हो एउटा कार्यक्रम चाहिँ के भने वनमा फलफुल लगाउनुहोस् जडीबुटी लगाउनुहोस् त्यसको आम्दानी तपाईँ नै खानुहोस् भनेर बहुमूल्य जडीबुटीहरू फलफुलहरू हामीले बिरुवा र टेक्नोलोजी सबै हामीले वनमा उहाँहरूलाई पुर्याइदिउँ उहाँहरूले गर्नुभएको छ यो कामलाई पनि हामीले निरन्तरता दियौँ चौथो कुरा सबै नगरवासीलाई बिमा स्वास्थ्य बिमाको दायरामा ल्याउनलाई तपाईँले पारिवारिक बिमा गर्नुहोस् लागेको पैसाको हामी 50% तपाईँलाई नगरपालिकाले भनेर हामीले सुरु गरेका छौँ गत वर्ष यसपालि पनि हामीले त्यसलाई निरन्तरता दियौँ र यस्ता केही कामहरू हामी कन्टिन्यू क्यारिओभर गरेर अहिले पनि ल्यायौँ यी लोकप्रिय कार्यक्रमहरू छन् आम मान्छेहरूले रुचाएका कामहरू छन् यसपालि हामीले केही 2-3 नयाँ कामहरू गऱ्यौँ त्यसमध्ये एउटा चाँगुनारायण नगरपालिकाबाट एमबिबिएस पढ्ने विद्यार्थीहरू जो कम्पिटिसनमा नाम निकाल्नुहुन्छ उहाँलाई हामी उहाँहरूलाई पढाइ लाग्ने खर्चमा आधी पैसा नगरपालिकाले सब्सिडी दिन्छौँ के शर्तमा पढिसकेपछि 2 चाहिँ चाँगुनारायण नगरपालिकाकै स्वास्थ्य संस्थामा काम गर्नुपर्छ भन्ने शर्तमा हामी त्यो दिन्छौँ र त्यसले चाहिँ एमबिबिएस पढ्ने कुरालाई इन्करेज पनि गरोस् किनभने हामीले यो कोभिड महामारीको बेला हामीले स्वास्थ्य संस्थाहरू सञ्चालन गऱ्यौँ आइसोलेसन सेन्टरहरू चलायौँ र खुद हामीले आफ्नै बुत्तामा अस्पताल चलायौँ त्यो बेला स्वास्थ्य कर्मीको कुरा हामीले महसुस गऱ्यौँ त्यस कारण हामी यो प्रोत्साहित गर्छौँ नेपाल इन्जिनियरिङ कलेज अहिले नगरपालिकाको अम्ब्रेलामा छ त्यहाँ 9 विद्यार्थीहरूले चाँगुनारायणवासी विद्यार्थीहरूले निःशुल्क पढ्छन् 4 पार्सियल फी तिर्छन् हाफ 9 फुल स्कलरसिपमा पढ्छन् त्यस्तो इन्जिनियरिङ पढ्ने अवसर त पाए मेडिकल साइन्समा किन नगर्ने भन्ने हिसाबले हामीले यसपालि मेडिकल पढ्ने विद्यार्थीहरूलाई पनि हामीले यो सुरुवात गऱ्यौँ अहिले अर्को हामीले के गऱ्यौँ भने ज्येष्ठ नागरिकको बारेमा हामीले के गऱ्यौँ त नगरपालिकाहरूले नेपाल सरकारले राज्यले चाहिँ ज्येष्ठ नागरिक भत्ता दिन्छ सामाजिक सुरक्षा भत्ता त्यो एउटा कुरा भयो अरू के गऱ्यौँ भन्ने हिसाबले हामी केही गरौँ भन्ने र हामीले अहिले के गऱ्यौँ अहिलेको बजेटमा भने ज्येष्ठ नागरिक मिलन चौतारी सबैवटामा बनाउने त्यसको एउटा व्यवस्थापन समिति बनाउने त्यहाँ ज्येष्ठ नागरिकहरू जम्मा हुनुहुन्छ बस्नुहुन्छ चिया खानुहुन्छ बिस्कुट खानुहुन्छ जीवनको कुरा गर्नुहुन्छ जवानीको कुरा गर्नुहुन्छ नाति नातिनाका कुरा गर्नुहुन्छ मेयरका कुरा गर्नुहुन्छ वडा सदस्यका अध्यक्षका कसका कुरा गर्नुहुन्छ केही राम्रा विचारहरू आइडियाहरू दिनुहुन्छ आफ्ना अनुभवहरू दिनुहुन्छ त्यहाँ एकछिन उहाँहरूको कुरा सुन्न फुर्सद भएको बेला उमेरका मान्छेहरू पनि जान्छन् छलफल हुन्छ त्यो एउटा सेन्टर चाहिँ बनाउने त्यहाँ हामीले अहिले यो वर्ष प्रत्येक सेन्टरमा अथवा प्रत्येक वडामा 1-1 लाख बजेट पनि दिने सुरु गर्ने त्यो बजेट के गर्ने उहाँहरूले निर्णय गर्नुहुन्छ ए ज्येष्ठ नागरिक जाउँ बुढाबुढी देवघाट घुम्न यसपालि तीर्थ गरेर आउँ ओके पाउनुभयो
चन्द्रगिरी केबल कार चढेर आउने देखिया छैन भने त्यो पनि पाउनुभयो त्यस्तो ज्येष्ठ नागरिकको लागि नै खर्च हुनुपर्यो उहाँहरूले निर्णय गर्ने हो आफैले आफ्नै निर्णय गर्ने किन ज्येष्ठ नागरिकलाई यो चाहिएको छ भनेर हामीले किन थोपर्ने उहाँहरूको के रुचि होला के सोचाइ होला उहाँहरूलाई नै फैसला गर्न दिउँ न होइन यसले अलिकति नाली बनाऊ यो बाटो आउने त्यो पनि पाइयो भजन कीर्तनको सामान गरौँ है यसपालि भनेर सल्लाह गर्नुभयो त्यो पनि जे होस् ज्येष्ठ नागरिक यहीँ जम्मा भएर बसेर उहाँहरूले निर्णय गर्ने उहाँहरूको निर्णयको आधारमा नगरपालिकाले भुक्तानी दिन्छ त्यो हिसाबले र उहाँ एउटा ज्येष्ठ नागरिक बुलेटिन पनि पुस्तान्तरणमा उहाँका ज्ञानका सिपका अनुभवका कुराहरू अर्को पुस्तामा आओस् भन्ने हिसाबले पनि त्यो बुलेटिन हाम्रो प्रसारण प्रसारणको पनि कुरा गऱ्यौँ यसमा चाहिँ के छ भने हाम्रो बाहरूले हात भाँच्यो भने अहिले जस्तो डक्टर कहाँ जाने अपरेसन गर्ने प्रश्न गर्ने थिएन क्या पहिला पहिला अलिअलि सम्झिनु तपाईँ सम्झिनुहुन्छ कि सम्झ काम्रो बाँध्थे काम्रो बाँध्थे के औषधी जडीबुटी के गर्थे कुटेर गर्थे र काम्रो बाँध्थे ठिक हुन्थ्यो हेर्नुहोस् अब अहिलेको पुस्तामा खोइ त्यो मतलब काम लाग्न सक्छ हो तिनलाई हामीले बचाउनु पनि पर्छ जोगाउनु पनि त्यसलाई समयअनुसार अपडेट गरौँला आधुनिकीकरण गरौँला मेडिकल साइन्ससँग जोडौँला तर त्यो चिजै हरायो भने त त्यस कारण त्यो त्यो सबै चिजहरूलाई गर्नलाई पनि त्यो ज्येष्ठ नागरिक जन बस्ने छलफल गर्ने पुस्तान्तरण गर्ने ज्ञान शिविरहरू बुलेटिनहरू प्रकाशन गर्ने प्रसारण गर्ने नयाँ पुस्ताले सुन्ने यो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामीले यो काम यसपालि सुरु गर्दैछौँ यो बजेटमा यो प्रबन्ध गऱ्यौँ अर्को हामीले एउटा अब म दुई तिनवटा मात्रै कुरा गर्छु एउटा कुरा हाम्रो चाहिँ के छ यहाँ भने हाम्रो देशले संविधानले राज्यले समाजवादमा जाने समाजवाद उन्मुख संविधान हो यो भनेर भन्छौँ समाजवादमा प्रवेश गर्ने यो संविधानले परिकल्पना गरेको छ कसरी भने सार्वजनिक निजी र सहकारी तीन खम्बे अर्थनीति हुनेछ यो तीन खम्बे अर्थनीतिको गतिबाट आर्थिक उन्नति आर्थिक प्रवर्धनको माध्यमबाट उद्योग धन्दाको व्यापक विस्तारको माध्यमबाट हामी समाजवाद जान्छौँ भन्ने यो राज्यको यो मेरो पार्टीको कुनै नगरपालिकाको भन्दा पनि यो राज्यकै अठोट हो सबै पार्टीको संविधानले परिलक्षित गरेको कुरा हो तर यो कागजमा कुरा भयो संविधानमा कुरा भयो भाषणमा हामीले धेरै कुरा गऱ्यौँ तर यसको एक्जाम्पलरी काम कहाँ भयो त मोडल काम कसरी भयो भन्ने एउटा क्वेसन उठाउन सकिन्छ हामीले के गर्यौँ यसपालि भने ल एक्जाम्पल गरौँ त हामी नै हामीले के गर्यौँ भने केही बजेट हामीले यो बजेटमा छुट्यायौँ हामीले छुट्यायौँ अब सहकारीसँग पनि हामी त्यति बजेट केही उठाउँछौँ निजी क्षेत्रलाई पनि हामी तिन थरीको बजेट बनाएर एउटा हामी उद्योग स्थापना गर्छौँ यो आर्थिक वर्षमा आउने आर्थिक त्यो उद्योगबारे नै केही तयारी भइसक्यो अब हुन्छ अब हुन्छ किनभने यो बजेट त हामीले बजेट छुट्यायौँ नीतिमा हामीले राख्यौँ नगरपालिका निजी क्षेत्र र सहकारी क्षेत्र मिलेर हामीले कुनै उद्यम गर्ने उद्योग सञ्चालन गर्ने भनेर राख्यौँ त्यसका निम्ति नगरपालिकाले कति कन्ट्रिब्युसन गर्ने त्यो बजेट हामीले छुट्यायौँ होइन अब यो त आगामी वर्षको कार्यक्रम हामीले 60 लाख छुट्याएको छौँ त्यसमा चाहिँ अब 3 करोडको गर्ने भयो नगरपालिकाले 1 करोड निकाल्नु पर्ने भयो भने हामी त्यो कुरा म्यानेज गर्न सकौँला काहीँ न काहीँ रकमान्तर गरेर केही गरेर त्यो चाहिँ के उद्योग खोल्ने हो कति लगानी हुन्छ अनि अरू क्षेत्रबाट कति आउँछ भन्ने कुराको डिटेल त हामीले गर्न बाँकी छ यो खालि कन्सेप्टको हिसाबले हामीले अगाडि सार्यौँ हामी यो तीन थरी मिलेर सफल एउटा उद्योग हामीले एउटा चलायौँ भने त्यसले रोजगारी पनि दिन्छ र त्यो त्यो मोड डेमोलाई पनि हुन्छ नेपालमा ल यसरी गर्न सकिन्छ है भन्ने उदाहरण पनि त्यो हिसाबले हामीले त्यो परिकल्पना गरेका छौँ यस्ता केही कामहरू छन् धेरै त हामीले अब अस्पताललाई नै स्वास्थ्य क्षेत्रलाई नै मजबुत बनाउनुपर्छ किनभने तेस्रो लहर आउने भन्ने कुरा छ हाम्रो फोकस चाहिँ त्यतै छ शिक्षामा पनि हामीले पर्याप्त ध्यान दिएका छौँ अब यो यहाँले भनिराखेका र अन्य नीति तथा कार्यक्रम र यो बजेटहरू चाहिँ प्रस्तुत गर्दा सार्वजनिक गर्दाखेरि कतिको सहमतिको वातावरण बन्यो कतिपय पालिकाहरूमा त जबरजस्ती ल्याइयो होइन ललितपुर महानगरकै कुरा गर्दाखेरि त्यस्तै त्यहाँ पनि त्यस्तै त्यस्तै देखियो द्वन्द्वग्रस्त चाहिँ वातावरणबाटै बजेट सार्वजनिक गरियो चाङनारायणको हकमा त्यस्तो केही अवस्था आयो कि आएन मेरो कार्यकालको अन्तिम बजेट यहाँले अघि भनिहाल्नुभयो अहिलेसम्म हामीले बहुमत अल्पमत गर्नु परेको छैन सर्वसम्मतिले गर्दैछौँ कार्यपालिकाको बैठकहरू पनि हाम्रा सर्वसम्मति नै हुन्छन् नगरसभा बजेट सेसन पनि हामीले सर्वसम्मत गरेका छौँ हामी 3 दलको प्रतिनिधित्व छ नेकपा एमाले म भएँ उपमेयर हुनुभयो हामी छौँ 4 हामीले जितेको छ 4 नेपाली काङ्ग्रेसको साथीहरूले जितेका छ नेपाल मजदुर किसान पार्टीले जितेको छ अनि त्यो हिसाबले हामी एउटा वडा र अर्को वडामा सदस्य जित्नु भएको छ अनि
मतदाताको हिसाबले भोल्युमको हिसाबले ठिक राम्रै उपस्थिति छ उहाँहरूको चुनाव जित्ने एउटा कुरा भयो एक दुईको तलमाथि चुनाव बित्ने भयो तर कम्पिटिसनमा त आएको चाहिँ शक्ति हुन्छ नि त त्यो हिसाबले जनमतको हिसाबले इग्नोर गर्ने शक्ति छैन त्यो भक्तपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि छ तर प्रतिनिधित्व नभएको मात्रै हो जनमत राम्रै छ समझदारीमै हामी काम गरिरहेछौँ छलफल गर्छौँ अन्तर्क्रिया गर्छौँ जनप्रतिनिधि लेभलमै हामी धेरै अन्तर्क्रिया छलफल गर्छौँ किनभने जे प्रतिनिधित्व भएर आएका छौँ त्यहीँ हामी सहमतिको कोसिस गर्छौँ र कहिलेकाहीँ त्योभन्दा परतिर पार्टी नेताहरूको लेभलमा पनि आवश्यकता अनुसार हामी कुरा गर्छौँ छलफल गर्छौँ त्यो हिसाबले हाम्रा सबै बजेट सेसनहरू सर्वसम्मतिले भएको छ नि यसपालि पनि सर्वसम्मतिले यो प्रश्न मैले किन गरेँ भन्दाखेरि कोही एकजना मान्छेले पनि विरोध गरेन यस्तै विरोधका श्रृङ्खला कायम रहँदा 72 पालिकाहरूले बजेट सार्वजनिक गर्ने सकेन अब तपाईँ एउटा उदाहरणकै हिसाबले पनि अरूलाई सुझाव पनि दिनुहोस् कि कसरी चाहिँ सर्वसम्मत गर्न सकिँदो रहेछ एउटा केही उपायहरू आइडियाहरू के हुन् सायद मैले यहाँ पहिला भनेको पनि होला अथवा कतै भनेको छु म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ पोलिटिकल साइन्सले के भन्छ भने पावर ग्रोज बाई सेयरिङ पावर भन्छ अधिकार चाहिँ अरूलाई बाँडेर अरूलाई सेयरिङ गर्यो भने आफू अधिकार आफ्नो शक्ति बढ्दै जान्छ भन्छन् तर हाम्रो टेन्डेन्सी चाहिँ के छ ह्युमन नेचर चाहिँ के छ भने सेन्ट्रलाइज गर्ने सबै अधिकार आफूमा केन्द्रित गरेर आफू चाहिँ बलियो देखिने बलियो हुने भन्ने हाम्रो चाहिँ सोचाइ छ तर त्यो सोचाइ ठिक होइन आफ्नो अधिकार दिनुपर्छ जस्तो मेरो वर्किङ स्टाइलको कुरा गर्नु छ यसपालि बजेट यो छ टेन्टेटिभ यति हामीले यो काममा खर्च गर्नुपर्छ यति यो काममा खर्च गर्नुपर्छ यदि यो काममा हाम्रा कामका क्षेत्रहरू यिनी यिनी हुन् अथवा यो काममा यो यतिको सट्टा यति गरौँ यति घटाउँ अथवा बढाउँ भन्न सकिने भयो के गर्ने हो छलफल गरौँ है साथी हो कयौँ कुरामा त म तपाईँहरू छलफल गरेर निर्णय गर्नुहोस् न भइहाल्छ नि मलाई सर्वसम्मति तपाईँहरू गर्नुहोस् तपाईँहरूले सहमति गरेको कुरामा म ओके गर्छु तपाईँहरूले सहमति गर्नु भएन वाद विवाद गर्नुभयो कुरा मिलेन भने त्यो बेला म निर्णय गर्छु तपाईँहरू निर्णय गर्नुहोस् नत्र तपाईँ निर्णय गर्नुहोस् भन्ने हिसाबले म गर्छु त्यसो गर्दाखेरि धेरै टेन्सन लिनुपर्छ जस्तो लाग्दैन समझदारी हुन्छ छलफल हुन्छ नमिलेको कुरा अलिकति मिल्छ अरू पार्टीले अरू वडाध्यक्षले कसले भनेको कुरा पनि ए भन्ने ठाउँको सडक बनाउने कि बीको बनाउने भन्ने विवाद हुने हो अलिकति हाम्रो त्यहाँ बनायो भने चाङ्गुडा नै बन्छ वहाँ बनायो भने चाङ्गुडा नै बन्छ त्यसमा धेरै माथा पच्चिसी गर्नुपर्ने विषय हुन्छ जस्तो लाग्दैन त्यो हिसाबले हामी छलफलमा छौँ छलफल गर्छौँ बरु एक दिनको सट्टा दुई दिन गर्छौँ तिन दिन गर्छौँ वार्ता गर्छौँ बहस गर्छौँ स्रोतहरूको बारेमा खोज्छौँ कहीँ पुगेन कुनै हामीले चाहेको कुरा गर्न पुगेन त्यसले गर्दा असन्तुष्टि भयो भने त्यहाँ बरु पुर्याउने अरू के उपाय छ अन्तको काहीँ झिक्ने हो कि नयाँ रिसोर्स चाहिँ खोज्ने हो कि के गर्ने हो भन्ने हिसाबले हामी प्रयत्नहरू गर्छौँ त्यो सबै प्रयत्न सबैले बुझिराखेपछि देखिसाखेपछि विवाद गरेर माथा पच्चिसी गरेर गर्ने पनि अर्थ हुँदैन त्यस्तो भएको पनि छैन सबैलाई सबै थाहा छ हाम्रो रिसोर्स यति छ यसरी चाहिँ नि हामीले प्लान गरिरहेछौँ यो यहाँ अब अहिले स्वास्थ्यमा यति खर्च भइरहेछ त्यो स्वास्थ्यको पैसा झिकौँ वडामा खर्च गरौँ भन्ने चाहिँ वडा अध्यक्षले पनि कुरा गर्न अप्ठ्यारो पनि हुन्छ त्यो हिसाबले कुन क्षेत्रलाई दिने भन्ने दिने हुन्छ त्यस कारण त्यो सबै खुला दिलले बसेर छलफल गरेपछि छलफल नगरी चाहिँ हुँदैन होस् खुला दिलले छलफल गरेपछि विवाद हुन्छ जस्तो लाग्दैन तपाईँलाई कहिलेकाहीँ थकाइ लागेन यस्तो खालको सहमतिको वातावरण बनाउन लामो समय लाग्थ्यो होला होइन अलिकति लाग्छ छोडिदिउँ कि क्या यो निर्णय जे हुन्छ हुन्छ बरु भन्ने जस्तो लाग्यो कहिलेकाहीँ कि अडिग रहन पनि सक्नु तपाईँले गजब कुरा गर्नुभयो हाम्रो नेता मदन भण्डारीले राजनीतिमा थकाइ भन्ने शब्दावली हुँदैन भन्नुभयो हामी खुब त्यसलाई रिपिट गर्छौँ अब यसपालि पहिलोचोटि मैले यसपालि यो बजेटको ऊ गरिरहँदा छलफलमा डिस्कसनमा कहिलेकाहीँ तनावमा पनि आइन्छ नि ठिकै हो आएपछि मैले कार्यपालिकाको बैठकमा ल यसपालि नगरसभा हुँदैन भने हुँदैन बजेट नभए हुँदै नहोस् नगरसभा नभए नहोस् भन्ने शब्द प्रयोग गरेछु मलाई मात्रै चाहियो हो र यो हुँदैन भने हुँदैन अहिले मैले किन मैले के सोचेँ बजेट हामी रिसोर्स यति छ साथीहरूले यो कुरा गर्नुभयो यसमा यो कुरा सहमत भएन यसमा यो कुरा सहमत भएन यसमा यो कुरा सहमत भएको यही हो भने जस्ताको तस्तै भोलि जनतालाई भनौँला नि हुँदैन भने नहोस्
भनेर मैले चाहिँ नि भने त्यो कुरा चाहिँ चाङ्गुनारमा अहिले पनि छलफलमा चर्चामा कर्मचारी साथीहरूले पनि अफिसरहरूले पनि उठाउनुहुन्छ पहिलोचोटि नगरसभा नभए नहोस् भनेर तपाईँले बोल्नुभयो भन्ने चाहिँ महत्त्वपूर्ण नगरसभा थियो भन्ने महत्त्वपूर्ण थियो अन्तिम सभा त्यो कहिलेकाहीँ चर्चा किनभने छलफलमा अनेक कुरा आउँछ कहिलेकाहीँ त्यसले स्ट्रेस दिन्छ मान्छेले कुनै कुरामा अलि अलि जिद्दी गर्यो भने त्यो पनि गर्नुपर्छ त्यो हिसाबले त्यस्ता छलफल त धेरै हुन्छन् तर जतिसुकै छलफल र जतिसुकै तनाव जतिसुकै भए पनि अन्तिममा समझदारीमा पुगेर गर्नुपर्छ टिकेन त्यो टिक्नेवाला पनि थिएन त्यो मैले त्यसो भनिरहँदा पनि यो यसपालि नगरसभा नहुने भयो भन्ने मेरो दिमागमा मनमा कतै थिएन साथीहरूलाई अलिकति गोलाउने कुरा थियो गऱ्यो होला सायद अलिकति घोषणापत्रलाई अलिकति सम्झौँ अब अघि यहाँले विभिन्न व्यवधान समस्याहरू त भन्नुभयो त्यो सबै नगरपालिका गाउँपालिकाहरूले भोगेकै हो अब हामी यसरी कुरा गरौँ कि यो आर्थिक वर्ष आगामी आर्थिक वर्ष पनि सकिँदा ताकासम्म तपाईँले जुन प्रतिबद्धता जुन अठोट ल्याउनु भएको छ त्यतिखेरसम्म तपाईँले चुनावी घोषणापत्रमा जे उल्लेख गर्नुभएको थियो त्यसको कति प्रतिशत चाहिँ सफलतामा टेक्छु भन्ने लागेको छ 90% त्यो आवाज जनताले गर्न सक्ने खालको सफलता प्राप्त हुन्छ अब एउटा हामीले अलिकति कतिपय अल्पज्ञानी हिसाबले पनि घोषणापत्रमा केही कुराहरू राख्यौँ किनभने पहिलोचोटि नगरपालिका भयो 20 वर्षदेखि हामी जनप्रतिनिधि थिएनौँ त्यस कारण पछिका कति लेटेस्ट डेभलपमेन्टहरू लेटेस्ट टेक्नोलोजीलाई हामीले कति बुझ्यौँ जस्तो तपाईँलाई उदाहरणको रूपमा भन्यौँ हामीले स्मार्ट सिटी बनाइने छ चाङ्गुनारले भन्यो त्यो सबै पार्टीको छ फेरि मेरो पार्टीको मात्रै होइन त्यो किन भन्यो सबै पार्टीले नेपाल सरकारले त्योभन्दा अगाडि चाङ्गुनार नगरपालिका केलाई स्मार्ट सिटी बनाउने भनेर निर्णय गरेको थियो भन्ने पनि भयो तर पछि हामीले बुझ्दाखेरि स्मार्ट सिटी बोलीचालीमा स्मार्ट सिटी भनेर छ स्मार्ट सिटी होइन रहेछ स्मार्ट सिटीको डिफिनेसनै छैन के हो स्मार्ट सिटी भनेर शब्द खोजेँ कसलाई चाहिँ स्मार्ट सिटी भन्ने हो छ त्यो केही व्याख्या छैन जसलाई भन्दै पनि भयो तपाईँ अहिले हामी लाजिमपाटमा छौँ यो लाजिमपाट चाहिँ स्मार्ट एरिया हो स्मार्ट सिटी हो भन्दै भन्न पाइयो छैन त्यो चाहिँ न्यु टाउनको कुरा गरेको रहेछ नयाँ सहरको हो पहिलाको भन्दा खेल मैदान होस् स्कुल ल्यान्ड पुलिङ रहेछ जग्गा विकासको कार्यक्रम रहेछ तर प्राइभेटली अथवा पहिला जग्गा विकास गरेर त्यहाँ रोडको मनोरञ्जन स्थलको अस्पतालको स्कुलको त्यो सबै म्यानेज गरिन्थेन हरियालीको त्यो सबै चिज भएको सहर बनाउने भन्ने परिकल्पना त्यो रहेछ नयाँ टाउनको तर त्यो चाहिँ के हो भने हाम्रो 1 लाख रोपनीको इस्टिमेट छ 300 खर्ब पैसा लाग्छ त्यो त कसले सम्भव छ अनि अब उपत्यका विकास प्राधिकरणको या नेपाल सरकारको एफडिआईमा जाने भन्ने छ फरेन डिरेक्ट इन्भेस्टमेन्टमा जाने विदेशी पुँजी आकर्षित गर्ने भन्ने छ को आउला अनि यहाँ समस्या के छ भने त्यो इम्प्लिमेन्टिङ एजेन्सीमा जनप्रतिनिधिको राम्रो बाहुल्यता भएन भने त्यो प्रोजेक्ट चाहिँ सफल हुँदैन अब त्यो कार्यक्रम लागू भएपछि त्यसको बिजुली घरमा घरको जग खन्नलाई घर बनाउनलाई बाटो निकाल्नलाई धारा हाल्नलाई बिजुली बत्ती फेरि हरेक कुरा गर्नलाई त्यो प्रोजेक्टको अफिसको स्वीकृति लिनुपर्ने भयो भने त्यो मान्छेहरू त जनप्रतिनिधिसँग रिसाउँछन् लागू हुनै सक्दैन त्यो कुरा त्यस कारण यसमा केही समस्याहरू छन् सरकारले अहिले गरेको मोडालिटीको बारेमा एउटा लामो यो सम्बन्धी बैठक भयो सहरी विकास मन्त्रीज्यूको अध्यक्षतामा एक दिन 1 घन्टा त मन्त्रीज्यूको र मेरो छलफल म यो प्रवृत्तिको यो कुराको विरोधी भएँ यो हुन नसक्ने कुरा होइन लागौँ हो यस्तो चिजहरूमा घोषणापत्रमा हाम्रो अब ग्यापिङहरू छ किनभने हामीले गर्ने पनि थिएन यसलाई राम्रो बुझ्या पनि थिएनौँ पपुलर नाराको हिसाबले घोषणापत्रमा राखिहाल्यो बाँकी अरू हामीले गर्न सक्ने हाम्रो तहमा भएका कुराहरूलाई हामीले 100% कतिपय कुरा पुगेका छैनन् होला तर हामी 90% बढी हामी पुग्छौँ तपाईँहरूको बलबाहुमा बलबुतामा भएको कुराहरू पुरा भएरै छोड्छन् जस्तो यहाँलाई भनौँ एक दुईवटा एउटा वडामा एउटा स्वास्थ्य चौकी हामीले बनाउने भनेको थियौँ त्यो कम्प्लिट गऱ्यौँ एउटा वडामा कम्तीमा एउटा एम्बुलेन्स होस् त्यो हामीले पुरा गऱ्यौँ माथि जडीबुटी खेती गर्ने कुरा गरेका थियौँ पुरा गऱ्यौँ खाने पनि एक घर एक धाराको कुरा गरेका थियौँ हामीले त्यो हुँदैछ अब यो महामारी नभएको भए हामी यति बेलासम्ममा
यो कामको चाहिँ नि करिब करिब हामी बिट मार्ने स्थितिमा हुन्थ्यौँ मामरले हामीलाई अलिकति पछाडी पारे र पुरा 100% काम गर्न सक्छौँ कि भ्याउँछौँ कि भ्याउँदैनौँ भन्ने कुरा छ अन्तर यो काम पनि भइ नै राखेको छ अनगोइङ हिसाबले यसमा 100% एचिभमेन्ट हुँदैन होला यो परिस्थितिले तर त्यही 100% नभए पनि 80% होला होइन 80 हुनु भनेको त फेरि 20 त स्वाभाविक हुनु नै हो फेरि बाँकी त बाँकी अवधि हुन्छ आफै हुन्छ फेरि पछि अनि भौतिक पूजा सडकको कुरामा अलि हामीले यति नै गर्छौँ भनेको थिएनौँ कम्तीमा धेरै समस्या पनि थिएन छ सबभन्दा ठुलो समस्या सडकको छ हाम्रो के भने 400 जति सडकहरू छन् नयाँ ट्र्याक चाहिँ खोल्नुपर्ने त्यति थिएन तर ती खोलेका ट्र्याकहरूको नाली ग्राभेल सबै चिजहरू बाँकी थियो नि त त्यो चिजहरू हामी गर्दैछौँ कम्तीमा पनि एउटा सडकमा एउटा वडामा एउटा दुईवटा सडकहरू हामीले कागजपत्र गऱ्यौँ त्यो पनि हामी त्यो यहाँको समग्र यो अनुभव यो समीक्षा यो भनाइ सुन्दाखेरि चाङनारायण नगरपालिकाले यो 4 वर्षीय अवधिमा एउटा बलियो विकासको आधार खडा गर्न सक्यो र त्यसमा चाङनारायण अब अघि बढ्यो हो एउटा डिटर्मिनेसन हामी यो बाटोबाट अगाडि बढ्छौँ हाम्रो हामी जाने पुग्ने त्यहाँ हो अब त्यो धर्म केही पनि छैन भन्ने हिसाबले हामीले एउटा कोर्यौँ बाटो कति निश्चय भयो अनि एउटा सिस्टमको कुरा हुन्छ नि अब थिएन पहिला त शिरमा पुनर्संरचना भएपछिको पहिलो चुनाव हो पहिलाका ऐन कानुनहरू केही पनि कामयाबी हुने थिएनन् नयाँ सिस्टम बसाउनु पर्थ्यो त्यो अन्धाध त्यसलाई एउटा सिस्टममा हामीले ल्यायौँ कम्तीमा पनि 60 हाराहारीमा हामीले ऐन कानुन र निर्देशिकाहरू बनाएका छौँ तिनले चाहिँ नि गाइड गर्छन् हामीलाई ऐन कानुनहरू बनेका छन् नगरसभाले पास गरेका छन् कार्यपालिकाले पास गरेका छन् नियमावली त्यसले चाहिँ गाइड गर्छन् त्यो चिज एउटा स्थितिमा आयो नि अब एउटा लाइनमा लागिसकेपछि भोलि जोसुकै आओस् सजिलो हुन्छ अगाडि हजुर भोलिको कुरा जस्तो यहाँले यत्रो दुःख गरेर यत्रो परिश्रम गरेर यत्रो मेहनत गरेर यो आधार बनाउनु भयो अब गाडी तयार भयो बाटो तयार भयो अब गुड्न मात्रै दौडिन बाँकी छ गुडिसक्यो दौडेर गन्तव्यमा पुग्न बाँकी छ अब त्यो गाडी चलाउनको लागि त तपाईँ नै चाहिन्छ भन्ला जनताले भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ होइन अब त्यस्तो नहोला त्यस्तो नहोला गाडी त गुडिरहेछ होइन खालि मलाई मेरो हिसाबमा भन्ने हो भने अहिले हामीले यो 2 नम्बरमा छ सायद यो महामारी नभए हामी 3 नम्बर गियरमै हुन्थ्यौँ महामारीले अलिकति ब्रेक गर्यो र हामी 2 नम्बर स्पिडमा छौँ यसलाई हामीले 3-4 हाल्नपर्ने छ फरक यति हो त्यो डेस्टिनेसन बाटो हामीले तय गरेकै छौँ त्यो खालको स्थिति हो त्यसमा जोसुकै आउँदा पनि फरक पर्दैन होला सामान्यतया र जन अब कुनै मान्छे पनि यो दुनियाँमा निर्विकल्प कोही हुँदै हुँदैन हरेक चिजको विकल्पहरू छन् मेरो पनि विकल्प छ अरू साथीहरूको पनि विकल्प छ थुप्रो समाजमा चाहिँ नयाँ पुस्ता छ त्यो हिसाबले त नभए हुँदैन भन्ने हिसाबले कुरा उठ्ला जस्तो लाग्दैन कुरा उठ्यो भने त्यस्तो पनि हुन्छ त्यो कुरा यो त डाइभर्सिफाइड समाज छ नि त कोही मान्छेले होइन त फलाना चाहिन्छ भन्ने हिसाबले कुरा गर्नु होला कोहीले त्यसलाई कहाँ हुन्छ पटक पटक अरू मान्छे छैनौँ हामी कोही फेरि हिजो विरोध गर्नेहरू पनि आज चाहिँ समर्थनमा आउलान् भन्ने छ यो त अब समाजमा हरेक पार्टीहरू छन् एउटै पार्टीभित्र पनि विभिन्न सोचाइ हुन्छ त्यस कारण अब यसलाई चाहिँ केही मान्छेले भनेको भरमा जनताले यही भन्छन् भन्न पनि सकिन्न तपाईँको व्यक्तिगत सोच एउटा प्लान चाहिँ भिजन चाहिँ अब आगामी राजनीतिक यात्रा कसरी तय गर्ने सोच्नु भएको छ तपाईँ एउटा भक्तपुर जिल्लाको इन्चार्ज समेत सत्तारूढ नेकपा एमालेको केन्द्रीय सदस्य समेत हुनुहुन्छ तपाईँले चाहिँ आफ्नो राजनीतिक भविष्य कतातर्फ लान्छु भन्ने सोच्नु भएको छ मेरो व्यक्तिगत भविष्यको कुराको त त्यति के पनि हुन्छ र मैले कहिले पनि फेरि अब जस्तो यो मेरो होला म भन्ने मैले कल्पना गरेको थिइनँ किनभने म एउटा गाउँमा बस्थेँ त्यो पनि कुनै दुर्गम ठाउँमा गाउँमा जन्मेको मान्छे ताप्लेजुङमा जन्मेको यहाँ आएर भक्तपुरको पनि एउटा दुर्गमै गाउँ थियो म जहाँ आएर बसेँ त्यहाँ त्यति बेला बिजुली थिएन बाटो थिएन सार्वजनिक पानी थिएन त्यस्तो खालको स्थिति थियो अब त्यो राज्यको पुनर्संरचना होला म यो काम गर्दै जाँदा यहाँ पुगौँला म त्यसको मेयर होला भने कल्पनाभन्दा बाहिरको चिज नि गर्दै जाँदा त्यो ठाउँमा पुग्यो त्यस कारण अब गर्दै जाँदा भोलि के चिज हुन्छ कहाँ पुगिन्छ कहाँ पुगिँदैन त्यो धेरै कुरा आफ्नो काममा भूमिकामा पनि निर्भर गर्छ आफ्नो मेहनतमा पनि निर्भर गर्छ त्यो हिसाबले आफ्नो बारेमा म जो पार्टी सम्बन्ध छ त्यो पार्टी बलियो भयो त्यो पार्टी लोकप्रिय भयो
भने म पनि त्यहाँसम्म नै ठाउँमा हुन्छु. तर मेरो पार्टी चाहिँ अलोकप्रिय भयो, मेरो पार्टी चाहिँ जनताबाट तिरस्कृत भयो, त्यो ठाउँमा पुग्यो भने स्वाभाविक रूपमा म पनि लोकप्रिय हुन्न. त्यसकारण मैले चाहिँ पार्टी सिस्टममा पार्टीलाई ध्यान दिनु पऱ्यो. पार्टीलाई मेरो पार्टीले जितोस्, मेरो पार्टीले लोकप्रियता हासिल गरोस्, मेरो पार्टी राम्रो स्थानमा पुग्यो भने त्यहाँ काहीँ न काहीँ म पनि हुन्छु, अरू साथीहरू पनि हुनुहोला भन्ने. अब आगामी यात्रामा राजनीतिक म अहिले इन्चार्ज छु जिल्लाको, प्रदेश या सङ्घमा जाने चान्स पनि छ मैले जान्न चाहेको होइन, त्यो त पार्टीले जा भन्यो भने जाने चान्स हुन्छ. अहिलेको मेरो म इन्चार्ज छु, मेरो लक्ष्य के हुन्छ भने भक्तपुर जिल्लामा दुइटै सङ्घको माननीय, प्रदेशको माननीयहरू, नगरपालिकाहरू मेरो पार्टीले जित्नुपर्छ, जिताउनुपर्छ भन्ने मेरो लक्ष्य यही हो. यो कुरा भइसकेपछि म व्यक्तिगत रूपमा त्यहाँ पराउँला नपराउँला त्यो चाहिँ पछि त्यति बेला कुरा हुन्छ. हुन्छ, आज मूलत बजेट नीति तथा कार्यक्रम र यहाँको व्यक्तिगत राजनीतिक जीवनमा नि केही छोने कोसिस गऱ्यौँ. यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद. सँगै यो अन्तिम तपाईँको यो कार्यकालको अथवा तपाईँको नेतृत्वमा भएको यो कार्यकालको अन्तिम वर्ष सफल रहोस् शुभकामना. हजुर, धन्यवाद छ. दर्शकबिन कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ भक्तपुर जिल्ला स्थित चाँगुनारायण नगरपालिकाका नगर प्रमुख सोम प्रसाद मिश्रसँग. अर्को कार्यक्रममा हामी फरक विषय र व्यक्तित्वका साथमा फेरि आउँछौँ. तबसम्मका लागि हामी सबै बिदा माग्छौँ. नमस्ते.